Paul, for Healthy Child and Safe Motherhood. मम्मी नेपालसँग जोडिनु हुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको हाम्रो भिडियोमा धेरै दर्शकहरूले सोध्नु भएको प्रश्न, गर्भ कसरी रहन्छ, कुन समयमा यौन सम्पर्क गर्दा गर्भ रहँदैन र कुन समयमा यौन सम्बन्ध गर्दा गर्भवती भइन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। Press the bell icon to never miss the update from Mummy Nepal. गर्भधारण हुनका लागि पुरुषबाट निस्कने शुक्रकीट र स्त्रीमा विकसित हुने डिम्बको मिलन हुनुपर्दछ। गर्भधारण हुनका लागि मुख्य रूपमा डिम्ब निष्कासन, यौन सम्पर्क, वीर्य स्खलन, डिम्ब निषेचन तथा डिम्बरोपण हुनु आवश्यक हुन्छ। पुरुषको वीर्य स्खलन हुँदा करोडौँ शुक्रकीटहरू निस्किन्छन्। तीमध्ये केही पाठेघरको मुख हुँदै डिम्ब वाहिनी नलीमा पुग्छन् र परिपक्व भएको डिम्बमा ती शुक्रकीटहरू मध्ये एउटाको मात्र मिलन हुन्छ। यसरी मिलन हुने प्रक्रियालाई निषेचन अर्थात् फर्टिलाइजेसन भनिन्छ। यसरी शुक्रकीट र डिम्बको मिलन भएको कोषलाई जाइगोट भनिन्छ र त्यो जाइगोट नै पछि विकसित भएर शिशु बन्छ। गर्भ रहनको लागि धेरै कुराको तालमेल मिल्नुपर्छ, स्पेसली शुक्रकीट र डिम्बको मिलन हुनुपर्दछ। शुक्रकीटसँग मिलन हुन डिम्ब निस्किएको समय हुन एकदमै जरुरी हुन्छ। महिलाको डिम्ब निष्कासन महिनाको एकपटक मात्र हुन्छ। डिम्ब निष्कासन हुने समय नजिक यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना बढी हुन्छ। सामान्यतया डिम्ब निस्किएको 14 दिनमा महिनावारी सुरु हुन सक्छ। हरेक 28 दिनको महिनावारी हुने महिलाको 14 दिनतिर डिम्ब निस्कने भएकाले उक्त समयमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदम धेरै हुन्छ। त्यस्तै गरी डिम्ब निस्कने केही अघिको र केही दिन पछिको समयलाई गर्भधारणको दृष्टिकोणले असुरक्षित समय मानिन्छ।